पैसाको लागि जे पनि गर्ने सुकुम्बा थियो नि प्रचण्ड प्रचण्ड भने फाटिया चप्पल लगाएर हिँड्ने सुकुम्बा त हो नि त्यसको के त्यसको सम्पत्ति के थियो देखाओस् त हामीलाई राष्ट्रपतिको अपमान गर्ने अधिकार उसलाई छैन त्यस बापत उसलाई त जेल हाल्नुपर्छ प्रचण्डलाई प्रचण्डलाई त्यो त अपराधी हो त्यो न त जनयुद्ध प्रचण्डले लड्या हो प्रचण्ड मतियार हो जनयुद्धको यो संविधान यो निर्वाचन यो अहिलेको व्यवस्था विदेशीहरूले नेपाललाई ध्वंस गर्न ल्याएको हुनाले यसबाट केही हुँदैन यिनीहरूको पतन पहिलेभन्दा कैयौँ गुणा हुन्छ यिनीहरू ड्यामेज हुन्छन् अब हेर्नु होला आउँ आ त्यो नागरिकता विधेयक फेल भयो भने केही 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 सुधार हुनसक्छ तर अन्तिम सुधार अलिकति ठुलो परिमाणमा सुधार चाहने भने यो संवैधानिक व्यवस्थाले अहिलेको सिस्टम चाहिँ तहस नहस हुनुपर्छ नि यी सब भ्रष्टाचारीहरू जेल जानुपर्छ माधव नेपाल त्यो होली वाइनवाला त्यो अन्तर्राष्ट्रिय चाहिँ हतियारको तस्कर रुसले युक्रेनलाई चाहिँ नचाउँदाखेरि तहस नहस गर्दाखेरि अमेरिकाले केही लसार्न सक्यो सकेन ध्वास मात्रै दियो हो त्यसैले गर्दाखेरि यो नेपालमा जति पनि षड्यन्त्र भइराखेका छ यसको पछाडि नागरिकता विधेयकमा चाहिँ राष्ट्रपतिले जुन अडान लिनुभएको छ उहाँको पछाडि पुरा राष्ट्र छ एसियाको ग्रोइङ इकोनोमीलाई तहस नहस पार्ने र साम्राज्यवादीहरूले आफू मालिक भइरहने त्यो षड्यन्त्र अन्तर्गत नेपाललाई उनीहरूले टार्गेट बनाएको भन्ने कुरो प्रष्ट भइसकेको छ अब निर्वाचन आउँदैछ निर्वाचनपछिको अवस्थामा नै करिब करिब दलहरू यिनै आउने हुन् यिनै देखिन्छन् अब तात्विक रूपमा केही पनि परिवर्तन भएन महँगी भ्रष्टाचार व्यतिथि विसङ्गति जे जति छ जे जस्तो छ क्रमिक रूपमा त्यही रूपमा गयो भने त्यसपछिको विकल्प चाहिँ के हो दर्शकवृन्द नमस्कार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नव नेपाल टिभी र नव नेपाल टिभीको स्क्रिनमा यति बेला तपाईँहरूले देखिरहनु भएको छ वरिष्ठ पत्रकार प्रेम कैदी सर यहाँलाई नव नेपाल टिभीमा हार्दिक स्वागत छ जय गोरख नेपालका पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड हिजो मात्रै जापान भ्रमणबाट फर्किनु भएको छ केही दिनको हप्ता दिन जस्तो जापान भ्रमणबाट फर्किनु भएको छ उहाँको त्यो जापान भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ कतिको फललाई उपलब्धिमूलक के कस्तो देख्नु भएको छ कसरी हेर्नु भएको छ राष्ट्रको लागि त ऊ जहाँ गए पनि क्षति नै गर्ने मान्छे हो इन्डिया गएर नागरिकता इन्डियनहरूलाई नागरिकता बाँड्ने काम गरे पनि जापान गए पनि अमेरिका गए पनि जहाँ गए पनि राष्ट्रको पक्षमा उसबाट कुनै काम हुँदैन त्यहाँका नेपालीहरूले किन उसलाई बोलाएर सम्मान गरेका हुन् त्यो बुझिएन उसको सम्मान गर्नुपर्ने उसले के नै गरेका छ र अहिले अब अमेरिकनहरूको प्यादाको रूपमा रहेको शेरबहादुर देउबाको अगाडि आत्मसमर्पण गरेर उसले आफ्नो अस्तित्व बचाउन खोजिराखेका छ उसले चाहिँ नि गएर एक प्रकारले मान्छेहरूले सुरुमा त केपी ओली अहङ्कारी भए केपी ओली भ्रष्टाचारी भए केपी ओली अधिनायकवादी भए भनेर केपी ओलीको विरोधमा प्रचण्ड माधव नेपालहरू लागेको ठिकै मानेका थिए तर यता आएर यिनीहरूले एमसिसी जस्ता चाहिँ नि कुख्यात साम्राज्यवादी चक्रव्यूहमा राष्ट्रलाई फसाउने काम गरेपछि यिनीहरू अब जनताको नजरमा चाहिँ पतन भइसके अब यिनीहरूलाई खालि जे जता गए पनि पैसा चाहिएको छ जापानमा भएका नेपालीहरूसँग पैसा निचर्ने काम चाहिँ बाहिरी रूपमा देखाउँदाखेरि त्यसको लागि चन्दा उठाउन गएको देखिन्छ तर भित्री रूपमा चाहिँ नि के हो भन्दाखेरि यो अमेरिकीहरूको एउटा खेलमा अहिले जापान अस्ट्रेलिया र इन्डिया क्वाड भन्ने एउटा चाहिँ एउटा खतरनाक साम्राज्यवादी एउटा रणनैतिक मोर्चामा छन् त्यसो हुनाले प्रचण्डले चाहिँ इन्डियापछि लगत्तै जापान जानुको अर्थ क्वाडकै रणनैतिक मोर्चामा यसलाई पुरस्कार स्वरूप साम्राज्यवादीहरूले लिएर गएको देखिन्छ जस्तो तपाईँले प्रचण्डलाई किन त्यत्रो सम्मान गरे जापानमा बोलागे त्यत्रो सम्मान गरे भनेर प्रश्न गरिरहँदा नेपालको पूर्व प्रधानमन्त्री करिब दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो त्यत्रो जनयुद्ध हाँकेर आउनुभयो यत्रो संघीयता लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता जे जे भनिन्छ अहिलेका उपलब्धिहरू यी सबै ल्याउनुमा त प्रचण्डको प्रमुख हात थियो मुख्य हात थियो अनि उहाँ जतिको व्यक्तिलाई जापानमा त्यत्तिको सम्मान गर्नु सामान्य नै होइन र ती कुनै पनि एजेन्डा प्रचण्डका होइनन् न त जनयुद्ध प्रचण्डले लड्या हो प्रचण्ड मतियार हो
जनयुद्धको अन्तर्राष्ट्रिय चाहिँ साम्राज्यवादी शक्तिहरूले नेपाललाई तहस नहस पार्न नेपालका देशभक्त शक्तिहरूलाई सिध्याउन र नेपालमा चाहिँ नि नव औपनिवेशिक एउटा चाहिँ नि षड्यन्त्रभित्र नेपाललाई लैजानका लागि गरेको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय अपराध भनेको यो जनयुद्ध हो भन्ने कुरो अहिले प्रमाणित भयो प्रचण्डका गतिविधिले र नेपालको जुन अहिले यो चाहिँ नि अदालतबाट चाहिँ नि के रे स्थापित एउटा चाहिँ नि अदालतका न्यायाधीशहरूलाई किनेर सरकार बनाइएको जुन सरकार छ नि हो यो सरकारले चाहिँ कस्ता काम गर्यो त भन्दाखेरि यो सरकार त चुनावसम्मको लागि निमित्त मात्रै हो यसले चाहिँ खालि निर्वाचन गरेर नयाँ जनमत लिनुपर्नेमा यिनीहरूले भट्टाभट्ट अमेरिकनलाई इन्डियनलाई के बुझाउनुपर्छ यिनीहरूलाई हाम्रो राष्ट्रिय अस्मितामाथि खेलवाड गर्ने सार्वभौमसत्तामाथि खेलवाड गर्ने नेपालले कहिल्यै यस्ता सङ्कष्टहरू भोगेको थिएन नेपाललाई पुरै साम्राज्यवादी चक्रव्यूहमा फसाउने काम शेरबहादुर र प्रचण्ड र माधव नेपालले गरिरहेका छन् यिनीहरू पहिले पनि बदनाम मान्छेहरू हुन् माधव नेपाल त्यो होली वाइनवाला त्यो अन्तर्राष्ट्रिय चाहिँ हतियारको तस्कर त्यो चाहिँ जुन युनिफिकेसन चर्च छ नि त्यो चाहिँ त्यसको मतियार हो माधव नेपाल र त्यही होली वाइनको यो चाहिँ नि अब जस्तै पार्टीको पछाडि लागिया छ प्रचण्ड र यिनीहरूले चाहिँ नि देश लुटेर बर्बाद गरेर देश साम्राज्यवादीहरूलाई बुझाएर पैसा ल्याएर विदेशी ब्याङ्कहरूमा राखेर सात पुस्तालाई आफ्नो चाहिँ पैसाको व्यवस्था गर्ने हिजो जसले जनयुद्ध जसलाई भड्काएर प्रचण्डले लड्न लगाए ती सब अहिले चाहिँ नि तपाईँको चाहिँ नि मलाई फोन गरिरहेका हुन्छन् कोही चाहिँ नि मलेसियाबाट कोही चाहिँ नि तपाईँको चाहिँ नि कतारबाट फोन गरिराखेका हुन्छन् बिचरा उनीहरूको जीवन बर्बाद छ कतिपय केटीहरू जो लागेका थिए सबैलाई चाहिँ नि बिहा गर्दै बच्चा सच्चा पाउँदै छोड्दै गरेर ती कति कि चाहिँ नि हिजोका लडाकु युवतीहरू यहाँ बर्बाद भएर बसेका छन् ती सबको र अनि उनीहरूको नाममा अरबौँ रुपियाँ राज्यको ढुकुटीबाट लिएर प्रचण्डहरूले त्यो पनि खाएका छन् र यिनीहरूले गरेका भ्रष्टाचार हर कुरामा भ्रष्टाचार जनयुद्ध गरे भने जनयुद्धको नाममा राष्ट्रलाई लुट्ने मान्छेहरूलाई मार्ने अनि कोही ठुलो नेता यी साम्राज्यवादीहरूका दलालहरू कसैलाई उसले उल्टो सुरक्षा दियो यसले उसले चाहिँ कसलाई मारे त भन्दाखेरि गाउँमा बिचरा थोरै तलबमा जापान युरोप अमेरिका नगएर गाउँमा गएर पढाइरहेका मास्टरहरूलाई मारे उसले र चाहिँ यस्ता त्यहाँ गाउँका चाहिँ बिचरा सोझा साझा अलिकति दुई चार पैसा हुने खाने हो घर लुट्ने उनीहरू कहाँ जबरजस्ती गएर खाना खाने उनीहरूलाई लगेर चाहिँ अगाडिपट्टि सेनाको अगाडि राखेर चाहिँ मार्न लगाउने र जबरजस्ती शहीद जन्माउने काम चाहिँ प्रचण्डले गर्यो तर प्रचण्डले जापान भ्रमणको सन्दर्भमा एकदमै फलदायी भयो एकदमै गजब भयो जापानको भ्रमण चाहिँ एकदम सफलतापूर्वक सम्पन्न भयो एकदम उपलब्धिमूलक भयो भन्नुभएको छ नि ऊ जहाँ गए पनि उपलब्धिमूलक भयो फलदायी भयो यहाँ भयो उहाँ भयो भनेर त्यो लुटिया सम्पत्ति खाएर भर्या भुँडी हल्लाएर उसले जति कुरा गरे पनि फलदायी के राष्ट्रको लागि उसले के ल्याएर आयो जापानबाट खोइ फोहोर ल्याउनु पर्ने कारण के छ ऊ चाहिँ न परराष्ट्र मन्त्री हो न चाहिँ ऊ प्रधानमन्त्री हो पूर्व प्रधानमन्त्री त होइन पूर्व प्रधानमन्त्रीलाई उनीहरूले के राष्ट्रले जापानले किन महत्त्व दिने पूर्व प्रधानमन्त्रीसँग कोही व्यवहार गर्छ होइन पूर्व प्रधानमन्त्री हो अहिलेको सत्ता घटकको महत्त्वपूर्ण घटक हो महत्त्वपूर्ण घटक भए पनि त्यो औपचारिक रूपमा त उसले कुनै प्रकारको त्यस्तो सन्धि सम्झौता केही गर्न सक्दैन त्यसैले के का उपलब्धि पूर्ण भयो भन्ने हावा कुराहरू हुन् प्रचण्डको भ्रमण चाहिँ जहाँ गए पनि दिल्ली गए पनि उसले घुँडा टेकेर आयो र यहाँ चाहिँ नेपाल राष्ट्रमाथि चाहिँ यो चाहिँ यो कस्तो अपराधी चाहिँ नि तपाईँको नागरिक ऐन छ नागरिकता ऐन हेऱ्यो भने हामीले चाहिँ हाम्रो चेली चाहिँ इन्डियनहरूले बिहा गऱ्यो भनेपछि तपाईँको सात वर्ष कुर्नुपर्ने इन्डियन कोही गुप्तस्तर महिला आएर यहाँ चाहिँ एउटालाई बिहा गऱ्यो भने भोलिपल्ट संसदमा पुगिहाल्नुपर्ने यस्तो पनि कुनै नागरिकता विधेयक हुन्छ यो विषयमा हामी एकछिनमा आउँछौँ हामी यो विषयमा छुट्टै कुराकानी गर्छौँ तर यति बेला प्रचण्डको भ्रमणमै केन्द्रित रहेर कुरा गरिनु होला प्रचण्ड यहाँ पनि के बोल्छन् आज एउटा बोल्छन् भोलि अर्को बोल्छन् भनेर बदनाम थिए धेरै चर्चा परिचर्चा हुने गरेको थियो जापानमा गएर उहाँले
त्यस्तै बोलिदिनु भयो जापानमा गएर उहाँले भन्नुभयो कि सिन्जु आबे पूर्व प्रधानमन्त्री जो केही महिना अगाडि हत्या गरिएका थिए उनीसँग मैले नेपालमा तिन चार पटक दुई तिन पटक कुराकानी गरेको छु भेटघाट गरेको छु फलदायी भेटघाट भएको थियो भन्नुभयो तर पछि सच्याउनु भयो जब कि सिन्जु आबे नेपाल आउनै भएको थिएन यस्तो छ सिन्जु आबे भन्ने मान्छे चाहिँ तपाईँको को हो भन्दाखेरि युनिफिकेसन चर्चको लागि काम गर्ने मान्छे हो ए सिन्जु आबे युनिफिकेसन चर्चलाई एउटा कुनै महिलाको सम्पूर्ण सम्पत्ति श्री सम्पत्ति चाहिँ सोरेर चन्दा दिन लगाए उनीहरूले र त्यही बापत सिन्जु आबेलाई त्यो एउटा युवाले मेरो घर कङ्गाल बनाउने यही सिन्जु आबे हो भनेर गोली ठोकेको हो सिन्जु आबे त्यसरी मरेको हो र युनिफिकेसन चर्च भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमा बदनाम हतियार तस्करको एउटा चाहिँ नि त्यो चाहिँ त्यो पनि कस्तो भन्दाखेरि बाहिर देख आवरणमा क्रिस्चियन भित्र इलुमिनाती हो त्यो ए हो त्यस्तो प्रकारको इलुमिनातीको चक्रव्यूहमा ऊ फसेको छ र उनीहरूकै पैसामा ऊ बुर्कुसी मारेर प्रचण्ड अन्टसन्ट बोलिराखेको छ भन्ने कुरो आफै त्यो त एक्सपोज भइहाल्यो नि प्रचण्ड प्रचण्ड भनेको नेपाल राष्ट्रको लागि नेपालको हितका लागि काम गर्ने मान्छे होइन भन्ने कुरो अहिले प्रमाणित भयो होइन प्रचण्ड खास किन यस्तो बोल्छन् खास के हुन्छ उनलाई उसले रिलेसन देखाउँदा साथ त ऊ कसको मान्छे हो भन्ने कुरो चाहिँ सार्वजनिक रूपमा चाहिँ पतन भयो नि होइन ऊ आफै पनि चर्च त्यो त्यो के हो भन्दाखेरि त्यो क्रिस्चियन हो त्यो क्रिस्चियन भएको उसको श्रीमती क्रिस्चियन उसको सारा परिवार क्रिस्चियन हो र ऊ चाहिँ नि त्यही क्रिस्चियनहरूको तर्फबाट यहाँ चाहिँ नि यो चाहिँ नेपाललाई धर्मनिरपेक्ष बनाउने षड्यन्त्रको मतियार बनेको हो ऊ चाहिँ अहिले तिनीहरूकै चाहिँ नि उसमा त्यही क्रिस्चियनहरूको चाहिँ युनिफिकेसन चर्चको पैसामा घुम्न गएको रहेछ भन्ने कुरो त्यसबाट सिन्जु आबेको नाम लिँदा साथ त्यसबाट प्रष्ट भयो होइन होइन जस्तो कोहीसँग भएको सम्बन्धलाई देखाइन्छ होइन प्रस्तुत गरिन्छ तर हुँदै नभएको सम्बन्धलाई त्यसरी भन्नु होइन उसले चाहिँ हुँदै नभए सम्बन्ध भन्दा पनि उसले जुन सोर्सबाट सिन्जु आबेले त्यहाँ ऊ गर्थ्यो नि सिन्जु आबेलाई त त्यो हतियारको तस्कर चाहिँ नि मुन भन्ने को एउटा चाहिँ संस्थाले फाइनेन्स गर्थ्यो त्यसैले पटक पटक प्रधानमन्त्री हुन्थ्यो तिनीहरूबाटै पैसा पायो होला प्रचण्डले अनि त त्यसपछि उनीहरूले जे बोल भन्यो यस्तै उटपट्याङ कुराहरू बोल्यो त्यो त चाहिँ पैसाको लागि जे पनि गर्ने सुकुम्बासी हो नि प्रचण्ड प्रचण्ड भने फाटिया चप्पल लगाएर हिँड्ने सुकुम्बासी त हो नि त्यसको के त्यसको सम्पत्ति के थियो देखाओस् त हामीलाई अहिले हेर्नुहोस् त आलिसान घरमा त्यत्रो सुरक्षा गार्ड त्यस्तो अहिले त ऊ चाहिँ नि तस्करीमा संलग्न ठेकेदारहरूसँग 24 घन्टा उनीहरूसँगै हुन्छ नि कुनै गतिलो मान्छेसँग त कहिले ऊ नेपालीसँग त हुँदै हुँदैन नि उसका वरिपरि भनेका तस्करहरू हत्याराहरू गुन्डाहरू अपराधीहरू र अनि यस्तै इलुमिनातीहरू र विदेशी चाहिँ तपाईँको चाहिँ नि हाम्रो धर्म संस्कृति मास्न चाहने अन्तर्राष्ट्रिय ग्याङ्स्टरहरू मात्रै उसँग हुन्छन् उसँग कोही गतिलो मान्छे चाहिँ हुन्छ भन्ने कुरो मलाई थाहा छैन जस्तो तपाईँको निष्कर्ष आयो कि जापानमा पूर्व प्रधानमन्त्री प्रचण्डको भ्रमण सफल भएन सफल रहेन र नेपाल हिजो सफल होइन तपाईँको सुन्नुहोस् उसको उसले त पैसा लिन गएको थियो पायो होला सफल भयो नि उसका लागि उसको लागि त राष्ट्रका लागि त घातक भयो नि एउटा अन्तर्राष्ट्रिय हतियार तस्करको पैसा ल्याएर यहाँ के षड्यन्त्र छ उनीहरूको त्यो षड्यन्त्र धर्म संस्कृति मास्ने हाम्रो धर्म संस्कृति मास्ने नेपाललाई झन्झन तल खसाल्ने नेपाललाई डुबाउने नेपाललाई धसाउने होइन त्यो षड्यन्त्रमा उसले चाहिँ गरेर ए मैले यहाँ गरेँ उहाँ गरेँ भनेर नाच्ने त हो नि त्यो फटिचर जस्तो प्रचण्ड जापान हुँदै गरी हुँदैखेरि एउटा कुरा बोल्नुभयो राष्ट्रपतिले नागरिकता जुन विधेयक अहिले यति बेला राष्ट्रपतिकोमा गएर अड्किएको छ त्यो पास नगरेर चाहिँ गल्ती गर्नुभयो पास गर्नु पर्थ्यो ढिला गर्नुभयो होइन यो गरिएन भने दुर्भाग्य हुनसक्छ भन्ने किसिमको अभिव्यक्तिहरू दिनुभएको छ राष्ट्रपतिलाई धम्काएको जस्तो भएन धम्काएकै हो त्यो इन्डियनहरूको आडमा राष्ट्रपतिलाई धम्काएको हो विदेशीको आडमा खास गरी इन्डियनको पनि छैन
यहाँ चाहिँ इनीहरुको चाहिँ के छ भने यो इल्युमिनाटीहरुले यो देशलाई तहस नहस पार्नका लागि बर्माका रोहिंगाहरु यही तस्कर गरेका छन् यसलाई गृह मन्त्रालय लागेर रोहिंगाहरुलाई नेपालको धर्म संस्कृति मास्नका लागि मुसलमानहरुको डफा ल्याएका छन् बिहारी मुसलमान ल्याएका छन् चाहिँदा नचाहिँदा बाहिरका क्रिश्चियनहरु तिनीहरुलाई ल्याएर यहाँ नागरिकता दिने कुनै इन्डियाबाट हिन्दू आएका छन् भन्ने छैन नि इन्डिया र नेपालमा आतंकारी गतिविधि गर्ने र यहाँका मठ मन्दिरहरूमा चोरी गर्ने त्यहाँ तहस नहस गर्ने र कसैले आफ्नो विचारधारा प्रस्तुत गर्यो भने त्यसलाई हत्या गरिहाल्ने अहिले इन्डियामा कस्तो रडाको मचिएको छ नुपुर शर्मा भन्नेले एउटा चाहिँ नि बाई त्यो के अरे मुसलमानहरूको धर्मग्रन्थको आधारमा उसले नुपुर शर्माले जे छ त्यही सत्य कुरा गर्दाखेरि त्यहाँ बबन्डरमा चाहियो कैयौँ मान्छेहरू नुपुर शर्मालाई समर्थन गरे तिनीहरूलाई मारिहाल्ने हो त्यस्तै प्रकारको हत्याकाण्डमा नेपाललाई फसाउने र निजी फाइदा लिने प्रचण्डको काम भनेको त्यो हो र तर नागरिकता विधेयकमा चाहिँ राष्ट्रपतिले जुन अडान लिनुभएको छ उहाँको पछाडि पुरा राष्ट्र छ मदन भण्डारीको अर्धाङ्गिनीबाट राष्ट्रले राष्ट्र रक्षाका लागि कुनै न कुनै कदम चाल्नुहुन्छ उहाँले भन्ने आशा गर्नु स्वाभाविक छ हामीहरू सबैले विद्या भण्डारीले अब त्यसै विद्या भण्डारी राष्ट्रपति भए कि त होइनन् उनको त ठुलो बलिदान छ यो राष्ट्रका लागि श्रीमान मात्रै गुमाएकी छैनन् आफै पनि त उनी एउटा चाहिँ नि अखिल नेपाल क्रान्तिकारी के अरे अखिल नेपाल महिला सङ्घकी नेत्री हुन् तर भन्नलाई त विद्या मदन भण्डारीको श्रीमती भएर राष्ट्रपति भइन् भन्छन् होइन त्यति मात्रै होइन मदन भण्डारीको श्रीमती हुँदैमा राष्ट्रपति भएकी होइनन् कि उनको पनि कम्युनिस्ट पार्टीमा र त्यति मात्रै होइन कि जनआन्दोलनहरूमा इत्यादिमा उनी धेरै पहिलेदेखि सक्रिय रूपमा लागेकी हुन् पूर्वाञ्चलका साथीहरूसँग मैले गफ गर्दाखेरि उनीहरूले उनलाई नचिन्ने र उनीसँग सङ्गत नगरेको कोही मान्छे छैन उनको ठुलो आफ्नै पनि योगदान छ त्यसैले उनी चाहिँ राष्ट्रपति भइन् अब उनले राष्ट्रको पक्षमा राष्ट्रपतिको बेला मौकामा राष्ट्रपतिले यादवले पनि डक्टर यादवले रामवरण यादवले पनि त आखिर प्रचण्डले कमान्डर इन चिफ खोसेर नेपाली सेनाले जनसेना बनाउनु खोज्दाखेरि त्यति बेला एउटा ठोस कदम चाल्नुभएको थियो नि सबले वाह गरे उहाँलाई ठिक गर्नुभयो रामवरण यादवले भनेर अहिले रामवरण यादवको कस्तो हाइट छ ठिक त्यस्तै गरेर राष्ट्रपतिले गर्न सक्दो रहेछ भन्ने कुरो अहिले चाहिँ देखिएको छ र चाहिँ राष्ट्रपति त सरकारले जे निर्णय गर्यो त्यसको मात्र लालमोहर लाउने काम होइन र भन्ने राष्ट्रपति काम भयो त रामवरण यादवले पनि त लालमोहर मात्रै लाउनु पर्थ्यो नि होइन त्यही त त्यो गल्ती गरे भनेर अहिले पनि केही गल्ती गरेका छैन राष्ट्रको पक्षमा राष्ट्रपतिले अडान लिनुपर्छ त्यसै राष्ट्रपति त्यो खालि थपना मात्रै होइन त्यो माटाको मूर्ति होइन नि त्यो त चाहिँ नि जीवित मान्छेलाई राष्ट्रपति बनाइएको छ किन बनाइएको हो भन्दाखेरि उसले अडान लिनुपर्छ राष्ट्रको पक्षमा राष्ट्रपति भनेकै राष्ट्रका लागि काम गर्ने हो होइन राष्ट्रलाई घातक हुने काम चाहिँ मा राष्ट्रपतिले समर्थन गर्नु हुँदैन हिजो संवैधानिक राजा थिए वीरेन्द्र आखिर चाहिँ नागरिकता विधेयक उनले चाहिँ अदालतमा सोधेर फिर्ता गरेका हुन् नि यिनै शैतानहरूले यी इन्डियन दलालहरूले विदेशीहरूका दलालहरूले यी इल्युमिनाटीका छौडाहरूले हिजो जबरजस्ती यहाँ चाहिँ दुनियाँभरिका मान्छे हुल्नेर नेपालीलाई अल्पमतमा पार्ने षड्यन्त्र गर्दाखेरि त्यसको विरुद्ध महाराज वीरेन्द्रले जुन अडान लिएका थिए नि आज त्यस्तो अडान विद्यादेवी भण्डारीले लिन् भने लिनुपर्छ भनेर सारा राष्ट्र उनका पछाडि छ हामीहरू विद्यादेवी भण्डारीलाई हामी पूर्ण समर्थन गर्छौँ यो अहिलेको संसद अहिलेको अप्पर हाउस लोअर हाउस भनेका यी सबै सांसदहरू चाहिँ यी हरुवा चरुवा विदेशीका खेताला रहेछन् भन्ने कुरो यिनीहरूको त्यो त्यस्ता कुकर्मी कानुन पास गरेको हुनाले यिनीहरूलाई चाहिँ नि मान्छेले चाहिँ घृणा गरिरहेका छन् अब चुनावमा देखाउलान् नेपाली जनताको जागरुक पङ्क्ति त यिनीहरूको विरुद्ध छ तर अझ बढी जागरुक हुने अवस्था सिर्जना भएको छ तर अब यस्तो प्रकारको अपराधी कानुन ल्याएका छन् कि त्यो नेपालीले अल्पमतमा पार्ने नेपाललाई चाहिँ भन्छन् नि मान्छेहरूले कसैले सिक्किम तर प्रचण्डले यही विषयमा भन्नुभएको छ तराईका नेपाली जनताका छोराछोरीहरूको समस्या समाधान गर्नको लागि यो ल्याइएको हो भन्नुभएको छ नि त तराईसँग त प्रचण्डलाई केही लिन दिनु छैन
नत्र ऊ तराई जान्थ्यो नि किन दिल्ली गयो नागरिकता विधेयक हाउसमा हुँदाखेरि ऊ दिल्ली गएन दिल्ली गएर दिल्लीका प्रभुसँग के बार्गेनिङ गर्नु थियो पैसा ल्याए कि अरू केही ल्याए कि अथवा आफू चाहिँ अढाई वर्ष प्रधानमन्त्री मलाई बनाउनु पर्छ अब अनि मात्रै म पास गर्छु भनेर दिल्लीमा शर्त राखेर आयो र अढाई वर्ष आर्जु अढाई वर्ष ऊ भनेर त सारा सम्पूर्ण त तपाईँहरूले एक्सपोज गरिसक्नु भएको छ नि तर त्यो त गलत भन्ने पनि आछ है माथिल्लो राजनैतिक नेतृत्वबाट गलत त्यो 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 खास होइन त्यो चाहिँ कसैले त्यो बनाइदियो त्यस्तो एउटा सहमति जस्तो पनि आयो नि के कुरा गर्नुहुन्छ तपाईँ नचाहिने कुरा गर्नुहुन्छ नभएको कुरा कसले गर्नु यहाँ फुर्सद छ मान्छेहरूलाई ए त्यो भएकै कुरा हो भनेपछि भएको कुरा हो नि मैले भने आउँ सबभन्दा पहिले जस्तो प्रचण्डले त्यति भनेपछि राष्ट्रपतिलाई धम्क्याएको शैलीमा यदि त्यो विधेयक पास नगरे राम्रो हुन्न भनेर भनिसकेपछि अब के देख्नुहुन्छ यो विधेयक पास हुने देख्नुहुन्छ राष्ट्रपतिले रोक्नु होला के देख्नुहुन्छ तपाईँ होइन राष्ट्रपतिको अपमान गर्ने अधिकार उसलाई छैन त्यस बापत उसलाई त जेल हाल्नुपर्छ प्रचण्डलाई प्रचण्डलाई त्यो त अपराधी हो त्यो त्यसले चाहिँ त अब त्यसले गरेका कुकर्मा त कच्छन् कच्छन् तर अहिले त्यसरी राष्ट्रपतिलाई धम्काउने कुनै उसलाई अधिकार छैन राष्ट्रको राष्ट्रपतिलाई धम्काउनु पाइन्छ भने कहीँ पनि संसारमा नभएको कुरा र यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर दबाब दिन पाइन्छ अब त विद्यादेवी भण्डारीले कुनै पनि हालतमा नागरिकता विधेयक त चाहिँ पास गर्नै हुँदैन सारा चाहिँ नि सबै दलमा भएका र दल बाहिरका सारा अधिवक्ताहरू अहिले चाहिँ गएर राष्ट्रपति कहाँ लाम लाग्न तयार छन् होइन हामीहरू जस्ता अभियन्ताहरू हामी चाहिँ विद्यादेवी भण्डारीले बोलाउँछौँ भने हामी लाम लाग्न तयार छौँ राष्ट्रै पुरै चाहिँ नि तपाईँ कसरी सडकमा आएको थियो तपाईँको एमसिसी र यो चाहिँ नि यो नागरिकता विधेयकमा सारा जनता सडकमा बौलाइरहेका थिए यी दलालहरूले माथिबाट चाहिँ राष्ट्रघात गर्ने कुकर्म गरे यी राष्ट्रघाती हुन् यिनीहरूले नदीनाला केही राखेका छैनन् देशको सुरक्षा बेचिसकेका छन् प्रचण्डहरूले त यति कुकर्म गरेका छन् कि कुरा गरेर साध्य छैन अब नेपाली जनताले जनविद्रोह गरेर यी दलालहरूलाई चाहिँ तल आउनुपर्ने अवस्था छ मैले बारम्बार यो भन्दै आएको छु तर राष्ट्रपति विद्यादेवी भण्डारीले यति लामो समयसम्म धेरै दिन भइसक्यो यो रोकेर राख्न मिल्छ या त पारित गर्ने या त फिर्ता पठाउने केही न केही त गर्नुपर्थ्यो होला नि विद्यादेवी भण्डारीले अध्ययन गर्नलाई कानुन व्यवसायीहरू संविधानविदहरूसँग छलफल गर्नका लागि यो राख्नु स्वाभाविक छ यो राख्न सक्नुहुन्छ उहाँले उहाँले राष्ट्रको पक्षमा जे पनि काम गर्न सक्नुहुन्छ राष्ट्रको विरुद्ध अपराधीहरूले चाहिँ चाहिँदा नचाहिँदा कानुन ल्याउने चाहिँदा नचाहिँदा काम गर्ने त्यसका विरोधमा चाहिँ राष्ट्रपतिले चाहिँ केही गर्न नमिल्ने कहाँ हुन्छ र त्यस्तो राष्ट्रभन्दा माथि त संविधान त हुँदैन राष्ट्रभन्दा माथि कुनै संसद हुँदैन सबभन्दा माथि त राष्ट्र हो नि र त्यसको लागि राष्ट्रपति भएकी छन् उनी राष्ट्रको पति भएपछि त उनले राष्ट्रको पतित्व त निर्वाह गर्नु पऱ्यो नि राष्ट्रको अस्तित्वको लागि त उहाँले चाहिँ लड्नुपर्छ उनी त्यसै कि राष्ट्रपति होइनन् कि कसैले माटा मूर्ति लगेर राखिदिएको त होइन उनी त एउटा यी कुनै पनि नेताहरूभन्दा कम उनको योगदान छैन राष्ट्रमा परिवर्तनका लागि र त्यसो भएको हुनाले उनले अब कसैसँग डराउनु पर्ने दब्नुपर्ने छैन सारा राष्ट्र उनका साथमा छ सारा देश उनका साथमा छ सारा बुद्धिजीवी उनका साथमा छन् सारा चाहिँ देशभक्त चाहिँ नि नागरिकहरू उनका साथमा छन् र अबको अन्तिम बिन्दु अबको देशलाई यो अवस्थाबाट बाहिर ल्याउने यो नागरिकता विधेयक रोक्ने देशलाई यो जटिलताबाट बाहिर ल्याउने भनेको अन्तिम अवस्था अब अन्तिम हात चाहिँ राष्ट्रपतिमै छ राष्ट्रपतिले राष्ट्रपतिले गर्नुभयो भने यसले शान्तिपूर्ण निकास पाउँछ अन्यथा जनविद्रोह अनिवार्य भएर जान्छ राष्ट्रपतिले गर्नु भएन भने जनविद्रोह अनिवार्य भएर जान्छ त्यसैले देशलाई त्यसपछिको अवस्था कस्तो हुन्छ जनविद्रोह पछिको अवस्था वास्तविक कस्तो हुन्छ त्यो अलिकति चित्रण गरिदिनुहोस् त जनविद्रोहको अवस्था भनेको त बहुतै खतरनाक हुन्छ नि आखिर चाहिँ तपाईँले अहिले सडकमा कस्ता कस्ता मान्छे देख्नु भएको छ नेत्रविक्रम जस्ता हतियार उठाएका मान्छे पनि तपाईँले देखिराख्नु भएको छ नि होइन त तर उहाँहरू त शान्तिपूर्ण निर्वाचन आइसक्नुभयो उहाँहरूबाट केही खतरा छैन त्यो कुरा छोड्नुहोस् तपाईँको शान्तिपूर्ण निर्वाचन भनेको चाहिँ अस्थायी कुरा हो उनीहरू कुनै पनि बेला जङ्गलमा जान सक्छन् र आवश्यकता पऱ्यो भने मोहन वैद्य पनि आउन सक्छन्
र तपाईले देख्नु भएको छ अहिले विश्वासीहरुले साना साना कम्युनिस्ट धडाहरु अहिले सडकमै छन् र उनीहरु कुनै पनि बेला हतियारै उठाउन सक्छन् र उनीहरुलाई अरु देशभक्त शक्तिहरुले साथ दिन सक्छन् र आवश्यकता पर्यो भने मलाई लाग्छ पूर्व राजा भन्छन् जसलाई महाराज ज्ञानेन्द्र शाह उनी पनि आउन सक्छन् सडकमा आउन सक्छन् किन आउन नसक्ने राष्ट्रलाई पर्यो भने आउनु परेन तपाई साथ दिन तयार हो पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व राजालाई मात्रै साथ दिने भन्ने होइन कि मुद्दा हेरेर राष्ट्रको मुद्दा हेरेर जस्तो चाहिँ नि केपी ओलीले पनि संकेत गरिसक्नु भएको छ तपाईले देख्नु भएको छ अस्ति बसन्तपुरको भेलामा केपी ओलीले के भने एसपीपीमा उनको त्यो जुन मिति छ नि त्यो मिति सच्याएर चाहिँ त्यहाँ चाहिँ नकली काम गरिएको छ भनेर उनले भने उनलाई फसाउन कोसिस गरियो उनी त्यसमा छैनन् भन्ने कुरा उनले आफूलाई फरक देखाए अनि धेरै प्रकारका षड्यन्त्रहरु भएको कुरा उनले भण्डाफोर गरे र आवश्यकता पर्यो भने उनी चाहिँ यो महँगो चाहिँ नि संघीयता देखि लिएर कयौं कुराहरुमा चाहिँ नि संशोधन गर्न र संविधानलाई बदल्न पनि तयार भएको संकेत चाहिँ केपी ओलीले दिइसकेका छन् भनेपछि त देशको सबभन्दा प्रभावशाली राजनीतिक दल जसलाई नेपाली जनताले यो देशमा शासन गर्ने निर्वाचन गरेका थियो त्यो पार्टी देखि लिएर भित्र आफ्नो घरभित्र चुपचाप बसेका राजासम्म र अन्य क्रान्तिकारी कम्युनिस्टहरू ती सबै चाहिँ अहिले चाहिँ तपाईँको यसमा सडकमा आउन तत्पर छन् 101 बुद्धिजीवीहरू यसमा चाहिँ बोलिरहेका छन् र यो चाहिँ धेरै पुरानो पहिलेदेखिको यो चाहिँ नि विदेशी षड्यन्त्र हो र नेपाललाई चाहिँ ध्वस्त पार्ने नागरिकताको हिसाबले धर्म संस्कृतिका हिसाबले अनेक तरिकाले चाहिँ नेपाललाई ध्वंस पार्ने नेपालीहरूले अल्पमतमा र नेपाल राष्ट्रै मास्ने जुन कुकर्महरू भइरहेको छ यसको विरुद्ध यदि कसैले चाहिँ आफूलाई चाहिँ स्पष्ट रूपमा राष्ट्रको पक्षमा खडा गर्दैन भने त्यसको अस्तित्व चाहिँ नेपाली जनताले कुनै न कुनै बेला समाप्त गर्छन् भन्ने कुरामा कसैको दुई मत हुन सक्छ जस्तो राजा ज्ञानेन्द्र यति बेला पूर्व राजा ज्ञानेन्द्र यति बेला यी सबै घटनाक्रमहरूलाई मलाई लाग्छ हामीलाई लाग्छ नजिकबाट निहालिराख्नु भएको होला तपाईँ देख्नुहुन्छ यस्तो जे जस्ता घटनाक्रमहरू जे जस्ता गतिविधिहरू भइराखेका छन् राजा ज्ञानेन्द्र पनि आजित भएर कुनै न कुनै दिन सडकमा आउनु होला नेतृत्व लिन तयार हुनुहोला नेतृत्व गर्नुहोला भन्ने तपाईँलाई लाग्छ होइन नेतृत्व लिने भन्ने कुरा हुँदैन राजाले राजा नेतृत्व भने राजनीतिक दलले नै लिने हो तर राजाले के गर्ने हो त भन्दाखेरि राजनीतिक दलबाट विकल्प नभएपछि त राजा ज्ञानेन्द्र पनि त लिन तयार हुनु पर्ला उनको पनि योगदान राष्ट्रको पक्षमा उनको योगदान हुनसक्छ उनी चाहिँ एउटा यो राष्ट्र निर्माताकै सन्तति हुन् त्यसो भएको हुनाले राष्ट्रप्रति उनको पनि दायित्व छ त्यसैले सबै साम दाम दण्डभेदका साथ उनी चाहिँ अग्रसर हुनुपर्छ राष्ट्रको पक्षमा त्यो नेपाली जनताको चाहना छ अब उनी आउँछन् आउँदैन उनको कुरा हो अब धेरै पाको भइसकेको मान्छे नेतृत्व गर्न आउनुपर्छ भन्न खोज्नु भएको तपाईँले नेतृत्व गर्नलाई होइन असल राष्ट्र बचाउने मुद्दामा उनी आए भने उनले पनि त त्यहाँ केही भाग पाउँछन् नि जस्तो 2063 सालमा उनलाई चाहिँ के गरिएको थियो तपाईँको चाहिँ उनलाई पाँच बुधे सहमति उनीसँग गरेर त्यो सबै चाहिँ मरिसकेका संसद बिउताएको हो नि हो त्यस्तो खालको कुकर्मा गराइयो र उनलाई फसाइयो र उनलाई हटाइयो होइन यो त श्यामशरणले मैले हटाएको भनेकै छ कसैका चाहिँ तथाकथित जनयुद्धले हटाएको पनि होइन यो सब श्यामशरणहरूले श्यामशरणले पनि श्यामशरणले हटाएको होइन यो त अन्तर्राष्ट्रिय षड्यन्त्र थियो क्रिस्चियनहरूको र त्यो षड्यन्त्र अन्तर्गत चाहिँ नि इन्डियनहरूलाई युज गरे हुन् उनीहरूले इन्डियनहरूले यी प्रचण्डहरूलाई युज गरे हुन् भरियाहरूको अब धेरै कुरा किन गर्ने त्यसले मेन त चाहिँ के हो भन्दाखेरि को त मास्टर भन्दाखेरि त त्यो त चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि त्यति बेला अमेरिकाले गरेको हो र सिआइएले गरेको हो भन्ने कुरो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मिडियामा आइसकेका कुरो हो यो त्यसैले गर्दा यसमा कुनै दुविधा अहिले चाहिँ नि तपाईँ दस्तरी कुरा गर्नुपर्ने कुनै आवश्यकता छैन ज्ञानेन्द्रको सत्ता खोज्ने पनि पश्चिमा साम्राज्यवादीहरू नै हुन् र उनीहरूको के उद्देश्य रहेछ भन्दाखेरि नेपाललाई क्याप्चर गरेर
नेपाललाई चाहिँ तपाईको के भन्छ यो चाहिँ नि ताइवान जस्तो बनाउने र चाइनाका विरुद्ध चाहिँ प्रयोग गर्ने अथवा इन्डियाका विरुद्ध प्रयोग गर्ने एसियाको ग्रोइङ इकोनोमीलाई तहस नहस पार्ने र साम्राज्यवादीहरूले आफू मालिक भइरहने त्यो षड्यन्त्र अन्तर्गत नेपाललाई उनीहरूले टार्गेट बनाएको भन्ने कुरा प्रष्ट भइसकेको छ जस्तो अब हामी अन्तिममा कुरा गरौँ कि राष्ट्रपतिले नागरिकता विधेयकहरू रोक्नु भएन अब निर्वाचन आउँदैछ निर्वाचनपछिको अवस्थामा नै करिब करिब दलहरू यिनै आउने हुन् यिनै देखिन्छन् अब तात्विक रूपमा केही पनि परिवर्तन भएन महँगी भ्रष्टाचार व्यतिथि विसङ्गति जे जति छ जे जस्तो छ क्रमिक रूपमा त्यही रूपमा गयो भने त्यसपछिको विकल्प चाहिँ के हो के हुनुपर्छ खास तपाईँले भने कुरा मिल्दैन अहिले किन मिल्दैन भने तपाईँको विश्लेषण त असाध्य राम्रो हो अहिलेको धरातलीय यथार्थमा बोल्नुभयो तर तपाईँले धरातलीय यथार्थमा एउटा अन्तर्राष्ट्रिय स्थितिलाई हेर्नु भएन आ हिजोको अमेरिकाले आदेश दियो वासिङटनबाट भने चाइना पनि थुर्र इन्डिया पनि थुर्र रुस पनि थुर्र हुने अवस्था छैन इरान टर्की पनि थुर्र भएनन् तपाईँको साउदी अरब पनि थुर्र भएन अहिले त चाहिँ नि बाइडेन त वाङ खाएर बसिया छ सारा संसार चाहिँ तपाईँको एसिया पेसिफिक रिजन पुरै चाइनाले कन्ट्रोल गरेका छ सोह्रवटा राष्ट्रमा उसको आफ्नो चाहिँ नि जोइन्ट सैनिक अभ्यासहरू गरिराखेका छ र ताइवानलाई चाहिँ नि तपाईँको घेरा हालेर घाँटी अँठ्याएर ताइवानको अमेरिकाले के लसार्यो पर तपाईँको चाहिँ नि 200 किलोमिटर पर एउटा चाहिँ नि युद्ध बेडा ल्याउँदैमा चाहिँ तपाईँको चाइना डराउनेवाला छैन र हिजोको ताइवानको अवस्था अब छैन हिजोको चाहिँ नि तपाईँको चाहिँ नि युक्रेनको अवस्था अब छैन रुसले युक्रेनलाई चाहिँ नि नचाउँदाखेरि तहस नहस गर्दाखेरि अमेरिकाले केही लसार्न सक्यो सकेन ध्वास मात्रै दियो हो त्यसैले गर्दाखेरि यो नेपालमा जति पनि षड्यन्त्र भइराखेको छ यसको पछाडि जुन अमेरिकालाई नचाउने विश्वलाई नचाउने जुन प्रकारको एउटा चाहिँ नि शक्ति छ त्यो शक्ति बाइडेनका बाइडेनलाई नचाइराखेको छ तर त्यो शक्ति रुसमा हारिरहेको छ चिनमा हारिरहेको छ इरानमा हारिरहेको छ त्योभन्दा अगाडि अफगानिस्तान र सिरियामा हार्यो टर्कीले त्यसलाई मान्न छोड्यो त्यसलाई साउदी अरबले मान्न छोड्यो सारा भयभरका तपाईँको पाकिस्तान जस्तो चाहिँ नि अमेरिकन सेटेलाइट भने देशको प्रधानमन्त्री सिधा चाहिँ नि मास्को पुग्यो तपाईँको इमरान खान उसले आफ्नो पद त्यागदियो त्यो सेनाले उसको विरुद्ध गद्दारी गर्यो तर तपाईँको त्यागेर पनि ऊ बाँचिरहेकै छ र अहिले चुनाव जितेर आइरहेको छ त्यसैले यो विश्व परिस्थिति हेर्नुभयो भने नेपाललाई सब्जुगेट गर्न चाहने नष्ट गर्न चाहने नेपाललाई मास्न चाहने फेलियर स्टेट बनाउन चाहने जुन पश्चिमा साम्राज्यवादी शक्ति छ र उनीहरूका यहाँ जो नेपालका मतियार छन् अहिले सिंहदरबारमा तपाईँको चाहिँ नि अदालतबाट बहाल भएका यी जो जनताले निर्वाचित गरेका होइनन् यिनीहरूको पतन पहिलेभन्दा कैयौँ गुणा हुन्छ यिनीहरू ड्यामेज हुन्छन् अब हेर्नु होला चुनाव जुन यिनीहरूलाई नै चोख्याउनलाई ल्याएको जुन चुनाव भन्ने एउटा चाहिँ षड्यन्त्र छ त्यो षड्यन्त्रमा पनि यिनीहरू अपराजित हुन्छन् को आउँछ त्यसपछि त्यो चुनावपछि को आउँछ त त्यसो भने यिनीहरू अपराजित हुन्छ तपाईँले देख्नुभयो नि अस्तिको चुनावमा तपाईँले देख्नु भएन त्यो त उदाहरणीय रूपमा एक दुई ठाउँ त्यो त पञ्चायतमा नि आएको थिएँ हिजो नानी मैया त्यस्तो होइन तपाईँ त्यस्तो होइन तपाईँले हेर्नुहोस् काठमाडौँ जस्तो ठाउँमा धरान जस्तो ठाउँमा तपाईँको धनगढी जस्तो ठाउँमा जस्ता पात्रहरू अगाडि आए नि त्यसले गर्दाखेरि यिनीहरूको त साथो गयो नि साम्राज्यवादीहरूका जति पनि खेलौना छन् यिनीहरू त पागल भए अब यो चुनावमा योभन्दा झन् खतरनाक अवस्था आउँछ त्यसैले प्रचण्ड नाचिरहेको हो उहाँ गएर पैसा माग्ने उहाँ गएर पैसा माग्ने उहाँ गएर पैसा माग्ने जसरी हुन्छ सबलाई चाहिँ तपाईँको चाहिँ नि पैसाको बलमा चाहिँ कुकरमातिर तान्ने उसको षड्यन्त्र चाहिँ अब फेल हुनसक्छ भनेपछि तपाईँको निष्कर्ष भनेको यी पुराना दलहरू जुन छन् यिनीहरू पराजित हुन्छन् अबको निर्वाचनपछि केही नयाँ दल अथवा नयाँ व्यक्तिहरू आउँछन् त्यसपछि यो अवस्था सुधार हुन्छ राम्रो हुन्छ भन्ने तपाईँको निष्कर्ष होइन निर्वाचनबाट त सुधार हुँदैन निर्वाचनबाट सुधार हुँदैन निर्वाचनमा चाहिँ यिनीहरूको चाहिँ जुन पोजिसन छ नि त्यो चाहिँ बिग्रिने एउटा कुरा हो तर राष्ट्र सुध्रिँदैन यो संविधान यो निर्वाचन
यो अहिलेको व्यवस्था विदेशीहरूले नेपाललाई ध्वंस गर्न ल्याएको हुनाले यसबाट केही हुँदैन. यो परिवर्तन भएपछि मात्रै सुधार सम्भव छ. परिवर्तन भएपछि मात्रै राष्ट्र राष्ट्र बन्नेछ, नत्र बन्न गाह्रो छ. र अहिले चाहिँ तत्कालको लागि चाहिँ नि आफ्नो अस्तित्वका लागि पनि कमसेकम एउटा चाहिँ नि जुन प्रकारको इतिहास बोकेर आएको मैले भने विद्यादेवी भण्डारीलाई हामीले चाहिँ चाहेका छौँ कि उनले केही गतिलो काम गरून् होइन उनले गरिन्. उनले त्यो यदि यो नागरिकता विधेयक फेल गरिन् भने यो व्यवस्था बाँच्छ, यो संविधान पनि बाँचिहाल्छ. त्यसो भने त फेरि यो त तपाईँको नजरमा त फेरि यो त खराब भयो नि त. तपाईँ त यो संविधान होइन होइन त्यो त्यो अलिकति तपाईँको कुरो मिलेन. राष्ट्र मूल एजेन्डा हो नि हो. तपाईँको यसैभित्र पनि केही राष्ट्रको लागि सम्भावना बढेर गयो भने यो यसले पनि त लाइफ पाउँछ नि. नागरिकता विधेयक फेल भयो भने केही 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 सुधार हुनसक्छ, तर अन्तिम सुधार अलिकति ठुलो परिमाणमा सुधार चाहने हो भने यो संवैधानिक व्यवस्थाले अहिलेको सिस्टम चाहिँ तहस नहस हुनुपर्छ नि. यी सब भ्रष्टाचारीहरू जेल जानुपर्छ, यी विदेशीका एजेन्टहरू देशद्रोहीहरू यी सबलाई चाहिँ तपाईँको चाहिँ सुन्दरी जलतिर एउटा नयाँ जेल बनाइराखे हुन्छ. हस्, तपाईँको यो अत्यन्तै महत्त्वपूर्ण समय र संवादको लागि अत्यन्तै अस्वस्थताको बावजुद पनि जुन समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद. जय गोरख.